साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई टप 5 मोस्ट डिमान्डिङ प्रोग्रामिङ ल्याङ्ग्वेजहरुको बारेमा बताउन गइरहेको छु। त्यसैले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला। लेट्स बिगिन द भिडियो। नम्बर 5 जावास्क्रिप्ट। साथीहरु जावास्क्रिप्ट एक क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। यो धेरै जसो फ्रन्ट एन्ड डेभलपमेन्टमा युज हुन्छ र साथीहरु यसलाई युज गरेर तपाईहरुले इन्टरएक्टिभ वेब पेजहरु बनाउन सक्नुहुन्छ र साथीहरु यसलाई तपाईहरुले सर्भर साइडको रूपमा पनि युज गर्न सक्नुहुन्छ। साथीहरु यदि तपाईहरु वेब डेभलपर बन्न चाहनुहुन्छ अथवा वेबसाइट डेभलपमेन्टमा जान चाहनुहुन्छ भने तपाईहरुले यो ल्याङ्ग्वेज सिक्न जरुरी छ र साथीहरु यसको डिमान्ड पनि एकदमै धेरै रहेको छ र भविष्यमा पनि यसको डिमान्ड एकदमै धेरै हुनेछ। नम्बर 4 स्विफ्ट। साथीहरु यदि तपाईहरुले म्याक अपरेटिङ सिस्टम iOS सँग रिलेटेड एप्लिकेसन्सहरु बनाउन चाहनुहुन्छ भने तपाईहरुले स्विफ्ट प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न जरुरी छ। यसबाट तपाईहरुले म्याक अपरेटिङ सिस्टम iOS सँग रिलेटेड एप्लिकेसन्सहरु बनाउन सक्नुहुन्छ र साथीहरु यो ल्याङ्ग्वेज पनि एकदमै धेरै पपुलर बन्दै गइरहेको छ र यसको डिमान्ड पनि एकदमै धेरै रहेको छ। नम्बर 3 जावा। साथीहरु यो पनि एक मोस्ट पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यदि तपाईहरुले विभिन्न एन्ड्रोइड एप्लिकेसन विभिन्न गेम्सहरु बनाउन चाहनुहुन्छ भने तपाईहरुले जावा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। साथीहरु अहिले एन्ड्रोइड युजर्सहरु एकदमै धेरै बढिरहेका छन्। त्यसैले एन्ड्रोइड एप्लिकेसन्सहरु पनि एकदमै धेरै पपुलर हुँदै गएका छन्। त्यसैले यस प्रोग्रामिङ ल्याङ्ग्वेजको डिमान्ड पनि एकदमै धेरै रहेको छ। साथीहरु यदि तपाईहरुले बिना वाइफाई पासवर्ड नै वाइफाई कनेक्ट गर्न चाहनुहुन्छ भने यस भिडियोको लास्ट पार्ट चेक आउट गर्न नभुल्नुहोला। नम्बर 2 पाइथन। साथीहरु पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई यस लिस्टमा भुल्ने कुरा त हुँदै भएन। साथीहरु पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज एकदमै धेरै इजी रहेको छ। यस ल्याङ्ग्वेजबाट तपाईहरुले विभिन्न वेब एप्लिकेसन डेस्कटप एप्लिकेसन्सहरु बनाउन सक्नुहुन्छ। साथीहरु यस ल्याङ्ग्वेजलाई तपाईहरुले मसिन लर्निङमा पनि युज गर्न सक्नुहुन्छ। साथीहरु युट्युब इन्स्टाग्राम फेसबुकमा पनि यस ल्याङ्ग्वेजलाई युज गरिएको छ। साथीहरु पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज ह्याकर्सहरु बीच पनि एकदमै धेरै पपुलर रहेको छ। साथीहरु यदि तपाईहरुले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज किन ह्याकर्सहरु बीच पपुलर रहेको छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने मैले यस टपिकमा अलरेडी नै भिडियो बनाइसकेको छु। तपाईहरुले यस च्यानललाई भिजिट गरेर त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। नम्बर 1 सी ल्याङ्ग्वेज। साथीहरु सी ल्याङ्ग्वेज पनि एकदमै धेरै पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अहिले धेरै जसो कलेजमा सी ल्याङ्ग्वेजलाई एज अ फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा पढाइने गरिन्छ र साथीहरु यस ल्याङ्ग्वेजलाई सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको प्यारेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ। यदि तपाईले सी ल्याङ्ग्वेजलाई एकदमै राम्रोसँग सिक्नु भयो भने तपाईहरुले अरु जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सजिलैसँग सिक्न सक्नुहुन्छ। त्यसैले तपाईहरुले सी ल्याङ्ग्वेजलाई एकदमै राम्रोसँग सिक्नु होला। साथीहरु सी प्रोग्रामिङ ल्याङ्ग्वेज मेमोरीको एकदम नजिक हुन्छ। यसको मतलब तपाईहरुले सी प्रोग्रामिङबाट मेमोरीलाई सजिलैसँग म्यानिपुलेट गर्न सक्नुहुन्छ। त्यसैले तपाईहरुले सी बाट त्यस्तो सफ्टवेयरहरु बनाउन सक्नुहुन्छ जुन एकदमै फास्ट हुन्छ। तपाईहरुले सी लाई युज गरेर विभिन्न अपरेटिङ सिस्टम विभिन्न टेक्स्ट एडिटर र अरु थुप्रै सफ्टवेयरहरु बनाउन सक्नुहुन्छ। साथीहरु अरु पनि थुप्रै पपुलर र डिमान्डिङ प्रोग्रामिङ ल्याङ्ग्वेजहरु रहेका छन् जस्तै C++, C#। यदि तपाईहरु प्रोग्रामर बन्न चाहनुहुन्छ भने तपाईहरुले यी ल्याङ्ग्वेजहरुलाई पनि सिक्नु होला। साथीहरु यी थिए टप 5 मोस्ट डिमान्डिङ प्रोग्रामिङ ल्याङ्ग्वेजहरु। साथीहरु तपाईहरुले यी प्रोग्रामिङ ल्याङ्ग्वेज मध्ये कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिसक्नु भएको छ तल कमेन्ट बक्समा शेयर गर्नु होला। साथीहरु तपाईहरुको टेक्निकल फिल्डसँग रिलेटेड क्वेशन्सहरु तल कमेन्ट गर्नु होला। म त्यसको आन्सर भिडियो बनाएर दिनेछु र यस भिडियोलाई लाइक र शेयर गर्नुको साथसाथै विभिन्न टेक्निकल भिडियोजहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।